स्थिरम आसनम सबरનો પહેલી સાધન લે સુખપૂર્વક આપનો આસનમાં બસી र आफ्नो मनलाई विक्षिप्त मनलाई विषमय गएको मनलाई केन्द्रित गर्नको लागि दीर्घ प्रणव उच्चार्य मनोराज्य निवारय यस्तो शास्त्रमा लेखेको छ। आउनुहोस् पहिले हामीहरू साधनामा अग्रसर हौँ। उच्चैकारिक यदाना नियते चित्तम न च विक्षिप्यते पुनः अनिंगनमनाभासं निष्पन्नं ब्रह्म तदा यो एक चोटी यहाँ हाम्रो गुरुजी ब्रह्मलीन गुरुजी ब्रह्मलीन परम गुरुजी महेशानजी गिरिजी महाराज श्रम भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा गुरुजीले एउटा प्रस्ताव राख्नुभयो कि सम्पूर्ण शास्त्रको सार के हो, साधकको लागि जसको विचार गरेर त्यो तत्त्वमा पुग्न सक्छ त्यो केबाट आउन सक्छ महाराजजी भनेर उहाँले जिज्ञासा राख्नुभयो। उहाँले भन्नुभयो कि माण्डुक्यमेवा फलम, साधकको लागि माण्डुक्य कारिकाको विचार गरेपछि
त्यो स्वरूपमा पुग्न सक्छ। त्यो यस्तो शास्त्रको सार छ। अब हजुरहरूले त्यही माण्डुक्य कारिकालाई आधार बनाएर जो विचार गर्नुभयो, अब त्यसमा त्यो के छ भनेदेखि त्यसको त्यो हामीहरूको स्वाध्याय क्रममा नित्य स्वाध्याय हुन्छ। एउटा त्यो बाटो शास्त्रलाई आरम्भ बनाएर आत्मविचार हुन्छ, स्वरूप विचार हुन्छ। त्यो स्वरूप विचार गर्नु चाहिँ आफ्नै स्वरूपको विचार हो, शास्त्र चाहिँ माध्यम हो। त्यो स्वरूप प्रत्यक्ष छ है, प्रत्यक्ष। त्यो अगाडि आउँदैछ। प्रकृत्याकाशोदकेया सर्वे धर्मा अनादयः विद्यते नहि नानात्वं तेषां क्वचन किंचन। त्यो प्रमाण प्रवृत्ति हुनुभन्दा पहिले पनि त्यो तत्त्व स्वयं प्रकाश छ। प्रमाण पछाडि प्रवृत्त हुन्छ। त्यो हाम्रो जो आत्मतत्व छ, जसले यो वाणीलाई बोल्ने शक्ति दिइरहेको छ, त्यो तत्त्व स्वयं प्रकाश छ। त्यो स्वतः प्रकाश छ। किन्तु स्वतः प्रकाश हुँदाखेरि पनि हाम्रो त्यो बहिर्वृत्तिले गर्दाखेरि, अनात्मा चिन्तनले गर्दाखेरि, अनात्म संस्कार हुँदाखेरि त्यतातिर हाम्रो दृष्टि गएको छैन। शास्त्रले केवल इंगित गरिदिन्छ, निर्देश गरिदिन्छ, इशारा गर्छ। जसरी यहाँ माथि गौशाला जाँदाखेरि बानेश्वर भनेको एउटा एरो बनाएको हुन्छ, त्यसै गरेर शास्त्र केवल इंगित गर्छ, इशारा गर्छ, निर्देश दिन्छ। जसको अन्तःकरण समाहित छ त्यसको लागि त्यो इशाराले त्यो तत्त्वसम्म पुग्न सक्छ। जसको अन्तःकरण समाहित छैन, त्यो अन्तःकरण समाहित गर्नको लागि शास्त्रले नै कसरी अन्तःकरणलाई समाहित गर्ने भन्ने पनि कुरो बताएको छ। अब त्यो शास्त्रको यो महिमा छ। शास्त्र नै अधिकारी बनाउनको लागि त्यो अधिकार प्राप्त गर्नु लागि बाटो निर्देश गर्छ। जो अधिकार प्राप्त गरेका को लागि त्यो स्वरूपको निर्देश पनि शास्त्र गर्छ। शास्त्रबाट मात्र हामीहरू त्यो धर्म और ब्रह्मलाई जान्न सक्छौं। शास्त्रलाई छोडेर धर्म और ब्रह्म को ज्ञान हुन सक्दैन। धर्मानुष्ठान नगरिकन त्यो अधिकार प्राप्त हुँदैन र त्यो अधिकार प्राप्त गरेपछि त्यो शास्त्र ब्रह्म जिज्ञासा नगरिकन त्यो भएको कुरोलाई पनि, त्यो विद्यमान तत्त्वलाई पनि जान्न सकिन्न। त्यसले गर्दाखेरि शास्त्रको महत्व छ। यहाँसम्म भनिएको छ, साधकले शास्त्र विचारदेखि अर्को विचार नगर्ने। शास्त्रिक गम्य तत्व छ। त्यो हाम्रो आत्मतत्व कस्तो छ? स्वयं प्रकाश हुँदाखेरि पनि बहिर्वृत्तिले गर्दाखेरि हाम्रो दृष्टि गएको छैन। त्यो शास्त्रले नै त्यो इंगित गरिदिन्छ, इशारा गरिदिन्छ। त्यसले गर्दाखेरि शास्त्रिक गम्य छ। अब शास्त्र चाहिँ महान छ। कुन चाहिँ शास्त्र? साधकको लागि हजुरहरूले जो विचार गरिरहनु भएको छ, माण्डुक्यमेवा अलम, मुक्तिको उपनिषदमा लेखिएको छ। माण्डुक्य नै त्यो तत्त्व जान्नको लागि अलम छ, समर्थ छ। अब यस्तो विचार भइरहेको छ, आउँ अब आजको कारिकाको कस्तो रहेछ, कतातिर जाँदो रहेछ, त्यसको विचार गरौँ।
यदा न लियते चित्तम न च विक्षिप्यते पुनः अनिंगनमनाभासम निष्पन्नम ब्रह्म तत्तदा। अब यहाँ भनेको छ यदा न लियते चित्तम, यदा जहिले चित्त लीन हुँदैन। अब के छ भनेदेखि पहिले पढ्नुभयो, स्वाध्याय गर्नुभयो, समाधिमा श्रेयांसी बहुविघ्नानि। कोही पनि कार्य गर्दाखेरि विघ्न आउँछ। आज भोलि त के विघ्न आउँछ, हिजै विघ्न आइसक्यो। विघ्न यो आउँछ कि जामले पुग्न सकिन्न, सुनाउने मान्छेले पुग्न सक्दैन, सुन्ने मान्छेले पुग्न सक्दैन। धेरै विघ्न छ नि आजभोलि, विघ्न छ। त्यो विघ्नलाई पनि साधकले के गर्ने भनेदेखि प्रयत्न गरेर त्यो निवृत्ति गर्ने। अब हेर्नुहोस्, योभन्दा पहिले हजुरहरूले त्यो विघ्नको कुरो भएको छ। साधनामा बसिन्छ, साधनामा के हुन्छ, त्यो बसेपछि कसैको यसलाई निद्रा आउँछ। यो पढेर स्वाध्याय भयो नि, यही योभन्दा पहिले यही कुरो आएको थियो। लये सम्बोधये चित्तम विक्षिप्तम समय पुनः सकसायम विजानीयात् समप्राप्तम न चालये, यो कुरा आएको थियो। त्यस पछाडि नास्वादयेत् सुखम तत्र निस्सङ्ग प्रज्ञा भवेत् निश्चलम निश्चरत चित्त एकीकुर्यात् प्रयत्नतः। जसरी हामीहरूको त्यो जप गर्दाखेरि, ध्यान गर्दाखेरि यो हामीहरूले अनुभव गरेको कुरो होइन। निद्रा आउँछ, आउँदैन भने त राम्रो कुरो हो। यो दोष छ साधकमा, यो दोष आउँछ। अब त्यो दोष निद्रा किन आउँछ, निद्रा किन आउँछ भन्ने कुरो वहाँ बताइएको छ। निद्रा आउनुमा धेरै कारणहरू छन्। एउटा कारण जसलाई निद्रा पुरा भएको छैन त्यसलाई निद्रा आउँछ। आउनुहोस्, हाम्रो पीठाधीश्वर बने रमणाजी आउनुभयो, हामीहरू प्रश्न गर्दैछौँ। अब त्यसमा के माथि बसौँ न, चित्त लीन हुन्छ। चित्त लीन हुनुमा कारणहरूमा एउटा के छ भनेदेखि तलतिर लेखेको छ कि त्यो निद्रा अवशेष हुँदाखेरि नि आउँछ। यदि भनौँ 6 घण्टा सुत्नुमा जसले 4 घण्टा सुत्यो या निद्रा आएन, त्यसमा पनि आउँछ। अर्को छ अजीर्ण भयो भने पनि निद्रा आउँछ। खाएको हजम भएन भने पनि निद्रा आउँछ। लेखेको छ निद्रा शेष अजीर्ण बहु असन। अब खाने क्षमता छ साधकले कति खाने, त्यो गीतामा बताएको छ नि, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु। अब आहार आधा पेट, त्यो मधुसूदन सरस्वतीले कति खाने, कस्तो गर्ने, के गर्ने भन्ने कुरो आएको छ। आधा पेट खाएर त्यो 4 भागमा 2 भाग अन्नले, 1 भाग जलले, 1 भाग त्यो वायुले त्यो पूर्ण गर्ने, त्यस्तो गर्ने। अर्को चाहिँ त्यो निद्रा आउनुमा के छ भनेदेखि त्यो बहुभोजन गर्दाखेरि, अत्यधिक श्रम गर्दाखेरि, यहाँ त यस्तो लेखेको छ आदि। अर्को चाहिँ यदि रुचि छ भने, उत्साह छ भने, जस विषयमा रुचि हुन्छ त्यो विषयमा जाँदाखेरि त्यसलाई प्रमाद हुँदैन। उत्साह हुनु पर्यो साधक। उत्साह छ भने त्यसमा त्यो निद्रा आदि आउँदैन। अर्को हजुरले पढेर आउनुभयो, श्रवण गरेर आउनुभयो, लय सम्बोधय चित्तम लीन हुन्छ, त्यो सम्बोधन गर्ने।
सम्बोधन गर्ने कसरी सम्बोधन गर्ने, जसरी अरूहरूलाई उठाउँछौँ नि, उठ बाबु उठ, त्यसरी गर्ने, कसरी गर्ने सम्बोधन, त्योमा लेखेको छ। त्यो निद्रा अवस्थामा आयु क्षण हुन्छ, बेकार जान्छ। सुत्दाखेरि के हुन्छ भने वृथायु क्षपणम भवेत्, आयु नै बेकार जान्छ। जति आवश्यकता छ त्यति चाहिँ विश्राम गर्नै पर्छ साधकले। अब त्यसमा यदि भयो भने मन यो समयमा पनि त सुन्दैछौ, त्यही त सुतेर सुतेर आफ्नो बेकार जीवन बेकार गरिस्, अहिले पनि सुत्दैछस्, साधनाको समय पनि सुत्छस् भनेर त्यसलाई सम्झाउने, त्यो आफ्नो मनलाई सम्झाउने। जस साधकले आफ्नो मनलाई यसरी सम्झायो, त्यो साधकको साधना अवस्थामा त्यो विघ्न आउँदैन। हामीहरू अरूलाई सम्झाउन तयार छौँ, तत्पर छौँ, आफैले सम्झाउनलाई तत्पर छैनौँ। हेर्नुहोस् हामीहरूको कमी के छ, साधना हजुरहरू साधना गर्नुहुन्छ, त्यसरी त्यो मन लिनुहुन्छ एउटा। अर्को चाहिँ अब भोलि कहीँ जानु छ अरे, अब बेलुकाको छ त्यो हो, हामीहरू ध्यान गर्छौँ, सन्ध्या गर्छौँ, भोलि जानु छ, यस्तो गर्नु छ, अरू समय र त्यो समय आउँछ या प्रातःकाल आउँछ। त्यस बेलामा त्यो के भने विक्षिप्तम समय पुनः, यदि विक्षिप्त हुन्छ भने हे मन यो समय तेरो यो कर्तव्य हो भनेर त्यसलाई पुनः शमन गर्ने, समाहित गर्ने। जसले यसरी आफ्नो मनलाई कन्ट्रोल गर्न सकेको छ त्यो लक्ष्यसम्म पुग्न सक्छ। अर्को चाहिँ के छ हुन्छ भनेदेखि त्यो साधकले साधना गर्नलाई थाहा हुन्छ। यो वेदान्त श्रवण गर्नेहरूले प्रातःकाल सायंकाल जहिले समय मिल्छ तहिले अलिक देर बस्यो भने त्यसलाई त्यो कुरो लाग्छ, यो कुरो यस्तै छ, यसरी गर्नुपर्ने छ भन्ने, नत्र भने यो साधनाको पद हो भन्ने थाहा नै हुँदैन। अर्को चाहिँ के छ भनेदेखि जसरी बच्चाहरूलाई त्यो अभिभावकले त्यो समातेर आफ्नो कोठामा भन्छ, बाबु परीक्षा आइरहेको छ, तिमी पढ, अहिले खेल्ने होइन, अरू समय खेल्नु छँदैछ। त्यो खेल्नमा रुचिबद्ध बच्चा के गर्छ भनेदेखि त्यो अभिभावकको कुरोलाई त्यो टाल्न सक्दैन, यसरी आएर बस्छ, न त पढ्छ न त खेल्न जान्छ। हाम्रो मन पनि यस्तै छ। जस साधकले आफ्नो मनलाई समाहित गर्न सकेको छैन, त्यो के छ भनेदेखि त्यो समाहित गर्न चाहन्छ त अलिकति समाहित भएको जस्तो लाग्छ, त्यो साधकले आफ्नो साधनामा के गर्छ, त्यो ढिला छोडिदिन्छ, त्यो फेरि मन खत्त गइहाल्छ। हजुरहरूले अनुभव गर्नुभएको छ छैन? यहाँ हजुरले पहिले श्रवण गरेर आउनुभयो, त्यसरी जान्छ सकासमा बीचमा बस्ने, न स्वरूपमा जाने न बाहिर जाने। स्वरूपमा जाँदाखेरि पनि राम्रो थियो, अहिले बाहिर गएको छैन साधक के हुन्छ भने अहिले मेरो मन समाहित भयो भनेर त्यस्तो स्थिति त्यस्तो त्यो हुन्छ, अलिकति ढिला छोडिदिन्छ। अब मेरो मन समाहित, त्यो मन के खट्ट गइहाल्छ। अब त्यसमा पनि के छ भनेदेखि त्यस्तो छ भनेदेखि स्वरूपमा लीन भएको छैन भनेदेखि त्यसलाई सकसाय जाने बीच अवस्था, त्यो त्रिशङ्कुको जस्तो अवस्था, न स्वर्गमा न यतातिर माथितिर, त्यो सकसाय अवस्था। यदि यस्तो छ भने पनि त्यो मनलाई के गर्ने, तानेर आफ्नो स्वरूपमा ल्याउने। समप्राप्तम न चालयेत्, यदि सम्प्राप्त भएको छ सम्ब्रह्ममा, विद्या विनय संपन्ने ब्राह्मणे गभ्यस्तिनी सुनिचैव सोपाके च पंडिता समदर्शिन, नाम रूपात्मक जगतलाई सबलाई काटेर हटाएर त्यो अधिष्ठान चैतन्य शुद्ध बुद्ध मुक्त स्वरूपमा जो स्थित छ
त्यो समब्रह्म हो, त्यो समप्राप्त। यदि समप्राप्त छ भने नचाले, त्यसबाट फेरि विचरण नगरोस्, चट्ट लाएर बस्ने। यहाँ यही अब यदाना लिएते चित्तम न च विक्षिप्यते पुनः तब पछाडि आउँछ आजको जो स्वाध्यायको क्रम छ, यो अत्यन्त महत्त्वपूर्ण थियो। अर्को योभन्दा पनि गाह्रो छ एउटा, यस्तो गाह्रो छ, न स्वादय सुखम तत्र निसंज्ञ प्रज्ञा भवे। अब हेर्नुहोस्, जसलाई रस आउँदैन त्यो व्यक्ति 1 मिनट पनि बस्न सक्दैन। रस आएको व्यक्ति बस्न सक्छ, किन्तु रस नआएको व्यक्ति बस्नै सक्दैन। रस आउनु त राम्रै कुरो यस्तो लाग्छ, रस लिने हामीहरूको अभ्यास हुँदैछ। किन्तु वेदान्तमा के छ भनेदेखि आनन्दमय कोशमा रहन्छ, स्वरूपमा रहँदैन। त्यो आनन्दमय कोशमा हुन्छ, स्वरूपमा रहँदैन। त्यसले गर्दाखेरि त्यो रस लिनु पनि यहाँ निषेध। नास्वादेत सुखम तत्र निसंज्ञ प्रज्ञा भवेत्, यो त बताएको छ। त्यो अवस्थामा रसास्वादन नलियोस् रे। अब के गर्ने, कसरी लिने, यो विषयमा मैले अलिकति साधकहरूसँग मैले सोधेको थिएँ। जो साधक सबै हामीहरू सबै साधक त साधकै त हो, कोही प्रारम्भिक अवस्थाको साधक, कोही माथिको साधक हो। त्यहाँ भन्छन् कि मैले एक साधकसँग जो कि उहाँको जीवन अत्यधिक त्यो वेदान्तको साधनामा लागेको, मलाई त्यस्तो लाग्यो। अब त्यो समस्या समाउनु भयो नि, यदि रस नलिने हो भने बस्नै सकिन्न, यदि रस लिने हो भने स्वरूपमा गइएन। के गर्ने त, रस लिने कि नलिने? अब यहाँ भन्छ न स्वादय सुखम तत्र, त्यो अवस्थामा स्वस्वरूपमा त्यो रसको स्वादन नलियोस् रे। परम सुख व्यञ्जकेपि तत्र समाधो सुखम न स्वादयेत। परम सुख व्यञ्जक त्यो समाधि अवस्थामा सुख आस्वादन न गरोस्। महत् इदम समाधो सुखम एव अनुभवामि, म समाधिमा महान सुख अनुभव गर्छु इत्यादि। सविकल्पक रूप प्रज्ञा सुख आस्वाद तस्य व्युत्थान रो। किन त्यो सुख आस्वादन गर्नु पनि व्युत्थान रोक्छ। त्यसले गर्दाखेरि त्यो रस लिनु भएन। अब रस नआइकन बस्न सकिन्न, रस लिँदाखेरि स्वरूपमा गइएन, त्यो के गर्ने त, कसरी जाने त त्यो स्वरूपमा? त्यो रस लिने पहिले, त्यो रस लिएपछि बहिर्वृत्ति हट्छ, फेरि स्वरूपमा कसरी जाने त? त्यो रसास्वादन भइरहेको छ, जो स्वरूपको रसास्वादन भइरहेको छ त्यसको म ज्ञाता हुँ, त्यसको म साक्षी हुँ। अब त्यो के गर्ने भने साक्षी स्वरूपमा रहने। त्यो साक्षी स्वरूपमा जो रहन्छ निसंग। अब त्यो के भन्छ त्यस पछाडि निष्क्रिय प्रज्ञया विवेक बुद्ध्या यद उपलभ्यते सुखम तद अविद्या परिकल्पित मृषा एव इति विभावयेत्। त्यो रसदेखि लिएर अरू सबै त्यो अविद्याबाट कल्पित छ। किन? रस पनि त्यो के भने आनन्दमय कोशमा आएको छ। त्यो आनन्दमय कोश पनि के छ भने अविद्याको नै त्यो कार्य छ, अज्ञानमय नै त्यो भएको छ। प्रतिबिम्ब नै त्यही छ, बिम्ब छैन त्यहाँ प्रतिबिम्बमा आइरहेको छ र जो रसास्वाद।
त्यो प्रतिबिम्बबाट बिम्बलाई ग्रहण गर्नुपर्छ। यदि जसले त्यो आफ्नो मनलाई समाहित गरेको छ, दीर्घकाल नैरन्तर सत्कार सेवित दृढभूमि, दीर्घकाल निरन्तर सत्कारपूर्वक गरेको छ भने त्यो स्वरूपमा स्थित रहन सक्छ। हेर्नुहोस् त कस्तो कस्तो रहेछ यहाँ। सत्कार पनि हुनु पर्यो, दीर्घकाल पनि हुनु पर्यो, निरन्तरता हुनु पनि हुनु पर्यो, तब गएर दृढता हुन्छ। त्यस पछाडि के हुन्छ भनेदेखि निश्चलम निश्चरत चित्तम एकीकुर्यात् प्रयत्नतः ततः। त्यस पछाडि त्यो केवल निश्चल हुन्छ। अब हेर्नुहोस्, अब यो व्यवहारको कुरो छ, हामीहरूलाई व्यवहार गर्छौँ, यस्तो यस्तो व्यवहार हुन्छ। जसरी जसलाई जो राम्रो लाग्छ, आज यो विषय खानु छ, देख्नु छ, गर्नु छ भने अलि जेल मन के हुन्छ भनेदेखि त्यसमा शान्त हुन्छ। कोही पनि विषय छ, किन्तु त्यही विषय सेवन गरेपछि अर्को दिन यदि सब्जी भनौँ, कोही भोजन भनौँ, कोही बगैँचा भनौँ, अब त्यसमा के हुन्छ भनेदेखि त्यो अलिकति जेल हुन्छ, किन्तु त्यो हामीहरूको जो आकाङ्क्षा छ, भित्रबाट जो आकाङ्क्षा छ, स्वरूप प्राप्त गर्ने आकाङ्क्षा छ, स्वरूप जहिलेसम्म प्राप्त गर्दैन तहिले निश्चल भएर रहँदैन, अनात्म विषयमा निश्चल हुँदैन। हामीहरू भन्छौँ कि यसमा निश्चल भयो, मलाई शान्त भयो, यो बाहिर विषय हुँदैन, स्वरूपमा गएर मात्र हुन्छ। कहीँ क्षण लाग्छ त्यो अनात्मको चिन्तन गर्दाखेरि अनात्म, किन्तु त्यो क्षणिक छ, त्यो क्षणिक आनन्दमा त्यो मन टिक्दैन। जसले त्यो प्राप्त गर्यो त्यस पछाडि त्यस के हुन्छ, कृतकृत्यता हुन्छ। अब यसमा अङ्ग उपाङ्ग प्रत्याङ्ग धेरै छन्, यसमा यो अनुसन्धानको विषय छ। अनुसन्धान यति अनुसन्धान छ, कई कुरो चाहिँ शब्दले अभिव्यक्ति गर्न सक्दैन, त्यो समाधिबाट नै हुन्छ। अब कोही त्यो केवल इशारा हुन्छ, यो चाहिँ साधनाको हो छ, त्यो साधना गर्नेहरूलाई नै थाहा हुन्छ। अहिले त केवल माथिबाट बताइन्छ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यहाँ गएपछि त्यो निश्चल हुन्छ, स्वभावले नै चलायमान हुन्छ। अहिले किन हाम्रो मन चलिरहेको छ त? किन चलेको छ? अलिकति हेर्नुहोस्, संसार प्राप्तव्य छ, संसार भोक्तव्य छ, संसार सुन्दर छ। पहिले आएको छ नि, भोगार्थम सृष्टित्यन्य क्रीडार्थम इति चापरे। संसार भगवानले सृष्टि गर्नलाई बनाउनु भएको छ, यो प्राप्त छ, भोक्तव्य छ, यसैबाट हाम्रो जीवन सफल हुन्छ, यो नामहरूको संस्कार छ। हेर्नुहोस्, यसमा के छ भनेदेखि अब वेदान्त विचार गर्नेहरूले ठिक छ, व्यवहार जो छ त्यो व्यवहारलाई निभाउने, त्यो व्यवहारलाई निभाएर के गरे भनेदेखि यो व्यवहार चाहिँ केवल व्यावहारिक सत्ता मात्र हो है भन्ने भित्र निश्चय हुनु पर्यो। जो व्यक्ति जहाँ छ त्यो व्यक्ति त्यो व्यवहारलाई त्यसरी निभाउने, यो व्यावहारिक छ, परमार्थ होइन यो। यदि भित्रबाट निश्चय भयो भने त्यो व्यवहारको त्यो असर, छाया या रस, प्रतिबिम्ब त्यो उसमा अन्तकरणमा बस्दैन। अहिले बस्नुमा कारण छ, व्यवहार सत्य छ, प्राप्तव्य छ, भोक्तव्य छ। व्यवहारको वस्तुलाई लिएर नै हामीहरू कृतकृत्य हुन्छौँ, ठुलो हुन्छौँ भनौँ न, ठुलो हुन्छौँ। जति अनात्म वस्तु सङ्ग्रह गरियो त्यति नै ठुलो हुन्छ। ठुलो घर छ, गाडी छ, यस्तो यस्तो हामीहरू छ।
त्यो संस्कार छ, यो व्यवहार प्रारब्धको जसको यदि कसैको छ भने पनि त्यसको केवल व्यवहार चल्छ। जसरी कसैले कहीँ जानु छ भने त्यो आफ्नो गाडीले पनि त्यहाँ पुग्छ, सरकारी गाडीले पुग्छ, मोटरसाइकल पनि जान सक्छ। आजभोलि त्यो साइकल देखिँदैन, पहिले साइकलले पनि जान्थे, हिँडेर पनि जान सकिन्छ। त्यो व्यवहार हुन्छ, त्यो व्यवहार मात्र सिद्ध हुन्छ, परमार्थ त्यसबाट छँदै छैन। जसलाई यो भित्रबाट दृढ भयो त्यो व्यवहार गर्दाखेरि त्यो असङ्ग रहन सक्छ। यदि त्यो व्यवहार गर्दाखेरि परमा यो व्यवहार सत्य छ, प्राप्तव्य छ, भोक्तव्य छ। अरू जति पनि व्यवहार हेर्नुहोस्, जति पनि हजुरहरू त व्यवहार गरिरहनुहुन्छ, त्यो व्यवहार गर्दाखेरि त्यहाँ हामीहरूको त कुरो के भने व्यवहार कसैले पनि गरोस् न त्यहाँ केही न केही कमी आइहाल्छ। यो निश्चित छ। माया र मायाको कार्यमा विकार नहोस् त्यो हुनै सक्दैन। किन्तु त्यो स्वरूपमा त्यो कोही विकार छैन। और यहाँ कुरो के भइरहेको छ, हामीहरू त्यो निश्चल भएर किन बस्न सक्दैनौँ? हुँदाखेरि त्यो व्यवहारलाई सत्य मानेका छौँ। शोभनाध्यास छ, शोभनुभूति भएको छ, यो प्राप्तव्य छ, भोक्तव्य छ। यो यस्तो हामीहरूको दृढ संस्कार छ। केवल व्यवहार यो शरीर निर्वाहको लागि, क्षुधा पिपासाको लागि, शीतोष्ण निवारणको लागि, यो हामीहरूको केवल अब जसमा छ भित्रबाट त्यो फेरि व्यवहार गर्दाखेरि पनि त्यो लिप्तायमान हुँदैन। भनेको के भनेदेखि त्यो आफ्नो प्रारब्ध कर्म गर्दाखेरि जहाँ छ, ब्रह्मचर्यमा छ, गृहस्थमा छ, वानप्रस्थमा छ, सन्यासमा छ, जो जहाँ छ त्यो व्यवहार गर्छ, किन्तु त्योबाट लिप्तायमान हुँदैन। जसमा यो भित्रबाट यो विचार आएको छ, शोभन बुद्धि हटेको छ। हटेको छैन भने यही भइरहेको छ, जो भइरहेको छ। अब के गर्ने त, कसरी हटाउने त? यो व्यवहार केवल व्यावहारिक सत्ता हो, पारमार्थिक सत्ता होइन। अर्को चाहिँ भने यो वस्तु, यहाँको वस्तु यही रहन्छ। हे मन, यो व्यवहारलाई सत्य मानेर यो त त्यसमा भइरहेका छस्। कसैले पनि यो व्यवहारलाई सुधार्न सकेन। त व्यवहार सुधार्न सक्छस् त आफै सुध्री भनेर सम्झाउनु पर्यो साधकले। यदि जसले यसरी त्यो आफ्नो मनलाई सम्झायो त्यो मन के निश्चल रहन्छ। यदि आफ्नो मनलाई सम्झाउन सकेन भने त्यो मन अनादिकालबाट विकृत भइरहेको छ, त्यो पनि विकृत भइरहन्छ। अब त्यस पछाडि के छ? निश्चलम निश्चरत चित्तम निश्चरत बहि निर्गच्छत भवति चित्तम। तत् अर्थात् पहिले चाहिँ के छ भनेदेखि बाहिर जान्छ, उल्टो हुन्छ। जतिले व्यवहार गरेर हुन्छ एकदम कछुवाको जस्तो छ नि, कछुवा। यो हाम्रो स्थिति त्यही आउँछ, कछुवाको जस्तो। कछुवा के छ भनेदेखि त्यो कहीँ शान्त वातावरण छ भने आफ्नो खुट्टा, हात, टाउको सब बाहिर लिएर आउँछ। कहीँ खतरा छ भने कति हुन्छ। साधकले पनि त्यही गर्ने। यदि जो प्रारम्भिक अवस्था, और यहाँ गीतामा धेरै छ। सिद्ध अवस्थाको कुरो अर्को छ, साधक अवस्थाको कुरो अर्को छ। त्यो सिद्ध अवस्थाको कुरोलाई साधक अवस्थामा ल्यायो भने गयो। त्यो सिद्ध अवस्थाको कुरो स्वतः आउँछ। किनभनेदेखि त्यो लेखे आएको छ नि, त्यो साधनलाई नै अपनाउने। त्यो नअपनाउनु भने हुनै सक्दैन। त्यस पछाडि त्यो के हुन्छ भने त्यो चित्त त्यो निश्चल हुन्छ, चरण रहित हुन्छ। किनभनेदेखि कहीँ के वस्तु छ भनेर जान्छ नि, कहाँ जाने?
जाने ठाउँ हुँदैन। त्यो स्थिति आउँछ। हेर्नुहोस्, यस्तो स्थिति आउँछ। यो साधन भनेको के हो भनेदेखि यो हो प्रयोग, जीवनै हो प्रयोगशाला हो, प्रयोगशाला। वेदान्त भनेको प्रयोग गर्ने ठाउँ। वेदान्त त के भने वेदान्त के हजुरले सुन्नु भएको छ के? जागृत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था। यो जागृत अवस्था वेदान्त श्रवण नगर्नेहरूले पनि त गरेका छन्। जागृत स्वप्न सुसुप्ति अवस्था तीनै अवस्थामा अनुचित, तीनै अवस्थादेखि पृथक त्यो एउटा यस्तो असङ्ग स्वरूप छ। त्यसको विचार गर्नु न वेदान्त विचार हो। जाग्रत स्वप्न सुसुप्तिषु स्फुटतरा या संविदुज्जृम्भते या ब्रह्मादि पिपीलिकासु तनुषु प्रोक्ता जगत साक्षिणी सैवाहम न तो दृश्य वस्तुति दृढा प्रज्ञापि यस्यास्ति चेत। यसरी जो आएको छ यो विचार गर्नु न वेदान्त विचार हो। त्यो असङ्ग स्वरूपमा जानु। यसले त्यो विचार गरेपछि त्यो चित्त के भनेदेखि जाँदै जाँदैन। जहाँ अलिकति के खतरा जस्तो स्थिति छ बस आफै सावधान, कछुवा जसरी। त्यो कछुवाको यसरी भएर अभ्यास गरेपछि त्यो निश्चल हुन्छ। निश्चलम निश्चरत चित्तम एकीकुर्यात् प्रयत्नतः। यो प्रयत्न साध्य छ, यो स्वतः हुने छैन। अब हेर्नुहोस्, अलिकति प्रारम्भिक अवस्थामा पहिले के गर्नु? प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्दै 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 गएपछि त्यो स्वतः हुन्छ। जसरी गणितको त्यो प्रयोग हुन्छ, नियम हुन्छ, व्याकरणको नियम हुन्छ, त्यो नियम सूत्रहरूको वृत्ति आदि त्यो पहिले अभ्यास गर्नुपर्छ। गरेपछि के हुन्छ? त्यो आवश्यक पर्दैन, स्वतः खटखट यहाँ यो सूत्र लाग्यो आदि हुन्छ। त्यसै गरेर त्यो नाम रूपमा टेकेको दृष्टिलाई जसले अधिष्ठानमा लिएर गएको छ, बिस्तारै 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 लिएर गएको छ, त्यो दृढ भएपछि जहाँ कहीँ पनि जाओस्, गौशालाको चोकमा जाँदाखेरि पनि त्यसलाई के हुन्छ अरे त्यो विवेक देश हुन्छ। जसरी राजा जनक राज्य गर्दाखेरि पनि, किन्तु त्यो क्षमता जसमा छ त्यसको लागि चाहिँ त्यो छ। जहिलेसम्म त्यो स्थिति आउँदैन तहिलेसम्म त्यो विधान गरिएको छ। विविध देश सेवित्व मरतरी जनसंसदि इत्यादि त्यो साधन नअपनाइकन त्यो हुँदैन। यसले गर्दाखेरि अब यो बताइयो, त्यस पछाडिको आजको कारिकाको पालो छ। यदा न लियते चित्तम न च विक्षिप्यते पुनः अलिङ्गनमनाभासं निष्पन्नं ब्रह्म तत्तदा। यो आयो। अब यहाँ के लेखेको रहेछ? हिजोसम्म हजुरले विचार गर्नुभयो। टीका गुरुनाम कुरो हाम्रो दिमाग त हुँदैन। टीकाकार के लेखेको हुँदो रहेछ? अलिकति जाउँ विचार गरौँ। अब भन्दै हुनुहुन्छ कि कदा कदा पुनः इदं चित्तं ब्रह्ममात्रम् आपद्यते तत्राह। यो चित्त कहिले ब्रह्ममात्रको आपादन गर्छ, सम्पादन गर्छ, ग्रहण गर्छ। मेरो चित्त त्यो ब्रह्ममा सम्पन्न भयो, कहिले भयो, कहिले हुन्छ त भन्दाखेरि त्यसको विवेचन हुँदैछ। यदा न लियते चित्तम, समप्राप्त चित्त स्वरूपमाह यदा न लियते, लिन हुँदैन। पहिले बताइएको थियो, त्यहाँबाट नाम पछाडि गएका थियौँ लिनको कुरोलाई लिएर। यसरी लिन हुन्छ। लिनको विश्लेषण भयो। नापि स्तब्धि भवति, लीन पनि हुँदैन, स्तब्धि बीचमा पनि रहँदैन।
तामसत्व साम्येन लय शब्देन स्तब्धि भावस्य कषायस्य उपलक्षणा तम कार्यत्वम उभयत्रपि समम। अब यहाँ हेर्नुहोस्, अब हामीहरू त्यो के गर्छौँ भनेदेखि त्यो लिनु हुनु पनि त्यो तमगुणको कार्य हो, त्यो स्तब्धि हुनु पनि त्यो के छ भनेदेखि त्यो तामसत्व साम्येन तमको समता हुँदाखेरि तमको कार्यमा त्यो पृथकता नहुँदाखेरि त्यो के छ भनेदेखि त्यो तमगुण छ, साम्य छ। अब त्यसमा के छ भनेदेखि त्यो यदा नलेते चित्तम न च विक्षिप्यते पुनः, विक्षिप्त पनि हुँदैन, लीन पनि हुँदैन, विक्षिप्त पनि हुँदैन भनेको शुद्ध पनि शुद्दैन, त्यो अन्य विषयको चिन्तन पनि गर्दैन। अब आफ्नो परीक्षा विश्वविद्यालयमा गएर परीक्षा दिने जरुरत छैन यहाँ साधकले। यहाँ परीक्षा पनि हुँदैछ, अहिलेसम्म पढेको परीक्षा, हजुरहरूको परीक्षा अहिले के हो यहाँ त के हुँदो रहेछ भने परीक्षा आफ्नो परीक्षा आफैले गर्ने। यदि हजुरको यो स्थिति छ साधना अवस्थामा या व्युत्थान अवस्थामा, अहिले साधना अवस्थामा कुरो गरौँ, यदि लीन हुँदैन भने, निद्रा आउँदैन भने र त्यो यताउतिको कुरो सोच्दैन भने त्यो हजुरहरू उत्तीर्ण हुनुभयो, पास हुनुभयो। पास फेलको कुरो छ नि। अब पासमा कति नम्बर के भन्ने, अहिले हताश नहुनु होला। यो यस्तो अनेक जन्म संसिद्धिस् ततो याति पराम गति। यहाँ यसै पछाडि आउँछ नि कि आइसक्यो उत्सेक उदधिर यतत कुशाग्रेण, आइसक्यो, पहिले आइसक्यो। उत्सेक उदधिर यतत कुशाग्रेण बिन्दुना मनसो निग्रह तद्वत् भवेत् अपरि खेदत। यदि हुन्छ भने खेद नगर्नु। जन्मान्तरमा मैले साधना गर्थेँ भने अहिले जन्म लिएर आउनु पर्दैन थियो, मैले साधना गरेको थिइनँ, जन्म लिएर आउनु पर्यो। अहिले पनि म लागेको छु। यति वर्ष भयो नि, जति वर्षदेखि हजुरले सुरु गर्नुभयो। उत्साहले किन हुँदैन? उत्साह लिएपछि हुन्छ। उत्साह लिएर गऱ्यो भने त्यो मन काबुमा आउँछ। किन्तु एकाएक हुँदैन है। यो बाटो यस्तो सूक्ष्म बाटो छ। नित्य सत्सङ्ग पनि गर्ने, नित्य त्यो आफ्नो साधना पनि गर्ने, विचार पनि गर्ने। श्रद्धा भक्ति ध्यान योगात अवैहि कैवल्य उपनिषदमा भएको छ। श्रद्धा राख्नु पर्यो, भक्ति गर्नु पर्यो, ध्यान गर्नु पर्यो, समाहित गर्नु पर्यो। त्यो गरे पनि हुन्छ, त्यो बिना हुँदै हुँदैन। यसले भनेको छ कि और त्यस पछाडि के हुन्छ? न शब्दाद्याकार वृत्तिम अनुभवते। भनेको विक्षिप्त भने शब्द कोही अवयव हुँदैन। सुत्दाखेरि चाहिँ त्यो स्थिति आउँछ। सुत्दाखेरि कोही गफ लगाएको छ भने त्यो थाहा हुँदैन नि। समाहित भएको साधकको मन यस्तो स्थिति आउँछ रे, शब्दादि गर्नै गर्दैन। यहाँ लेखेको छ, आफ्नो परीक्षा आफूले गर्नुपर्ने हुन्छ। यहाँ त मेरो कस्तो स्थिति रहेछ? न शब्दाद्याकार वृत्तिम अनुभवति नापि सुखम आस्वादयति। रसास्वादन जो पहिले कुरो भयो त्यो समाधि अवस्थामा रसास्वादन पनि गर्दैन। किन? राजसत्व साम्येन सुख आस्वादस्यापि विक्षेप शब्देन उपलक्षणा उभयोरपि रज कार्यत्वं समम। पूर्वत्र पार्थक्येन निर्देशस्तु पृथक प्रयत्नकरणाय प्रत्येकं पृथक प्रयत्नो विधेयो न तो एक प्रयत्नेन एव इति इतरोपि। अर्थात् यहाँ प्रयत्न गर्नु। यहाँ कुरो के छ भनेदेखि सञ्चय 3 गुणको कार्य छ। अब हेर्नुहोस्, यहाँ 3 गुण, निस्त्रे गुण्यो भवार्जुन, तीनों गुणलाई छोडेर माथि चढ्नुपर्छ। यहाँ त पहिले तमो गुणलाई हटाउनु पर्यो, सत्वगुण रजगुणको सहाराले। त्यस पछाडि त्यो सत्वगुणमा रहेर
रजोगुणलाई पनि हटाउनु पर्यो, स्वरूपमा रहेर सत्वगुणलाई पनि हटाइन्छ। त्यो स्वरूपमा नरहिकन सत्वगुणलाई हटाउन सकिन्न। अब हामीहरू सत्वगुण नै आएको छैन, अरेदेखि त्यो केही छैन। सत्वगुणलाई पहिले बढाउने, सत्वगुणलाई बढाउँदै बढाउँदै गएपछि यहाँ बढाउने प्रक्रिया एक एक आएको छ। हामीहरू त सिधा गएको छौँ। यो एउटा त्यो श्रेणी छ, भर्याङ छ, खुड्किलो छ, चढ्दै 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 गएपछि त्यो हुन्छ। अब त्यस पछाडि के हुन्छ भनेदेखि अनिङ्गनमनाभासम्। त्यो भनेको छ कि त्यो अनिङ्गनमनाभासम्, इङ्गन भनेको के छ भनेदेखि त्यो चलायमान, अलिङ्ग भने त्यो अचलायमान, अचल, दृढ। हजुरहरूले समाधि लगाउनेको अभ्यास गर्नुभएको छ। समाधि लगाउँदाखेरि के भन्छ भने जो कोठामा हावा चलेको छैन, यदि मोमबत्ती आदि पालियो भने त्यो के हुन्छ, दृढ हुन्छ। यदि हावा चलेको छ भने, श्वास पनि जोडसँग लियो भने त्यो मोमबत्ती के हुन्छ, यसरी त्यहाँ चलायमान हुन्छ। त्यो स्वरूपमा जसको चित्त दृढ अलिङ्गन हुन्छ, अचल हुन्छ, चलन रहित हुन्छ। त्यो अन्य अर्को के छ, अनाभासम, आभास रहित, अनाभास, नित्य स्वरूप। अब यहाँ चार साधन है। यदान लिएति चित्तम, एउटा भयो चित्त लीन हुँदैन, अर्को भयो विक्षिप्त हुँदैन, तृतीय साधन भयो चलायमान हुँदैन, अचल हुन्छ, चौथा साधन भयो अनाभास। अनाभासम न केनापि विकल्पेन विषय भावेन अवभासते। अब यहाँ भनेको छ कि केही पनि विषयबाट त्यो भास हुँदैन। विषयबाट भन्नु विषय कारण। अहिले हाम्रो के छ भने यो डिब्बाको भास हुन्छ, त्यो केही पनि स्फुर्दैन, न निदाई न स्फुराई, अर्थात् फुर्न पनि दिनु भएन, निदाउनु पनि भएन। हामीहरूको भाषामा यो भनिन्छ। त्यो स्वरूप स्थिति हो। यदि निद्रा आउँछ भने त्यो गयो, त्यो यदि रसास्वाद लिन्छ भने गयो, आनन्दमय कोषमा आयो। आनन्दमय कोषमा जानु त त्यो गाह्रै छ, तर पनि त्यो स्वरूपमा रहेन। अर्को चाहिँ एउटा कुरो कहीँ आएको छ, यसमै आएको छ। हामीहरू के भन्छौँ भनेदेखि विक्षिप्त हुँदाखेरि चाहिँ अरे मेरो मन धेरै बाहिर जान्छ। निद्रा आउँदाखेरि साधकले त्यति ऊ गर्दैन जस्तो लाग्छ, धेरै जस्तो। जति त्यो विक्षिप्तमा त्यो दोष छ, त्यति नै निद्रामा पनि दोष छ। यसलिए साधकले दुईटा अवस्थालाई नै के नियन्त्रण गर्नु, विक्षिप्त पनि हुँदिनु भएन, त्यो निद्रा पनि आउँदिनु भएन। अब त्यसरी त्यो भएको छ भने, अचल अवस्थामा छ भनेदेखि त ब्रह्ममा निष्पन्न हुन्छ, सम्पन्न हुन्छ, स्थित हुन्छ। ब्रह्मस्वरूपमा स्थित हुनलाई यहाँ बताइएको छ। आफ्नो परीक्षा आफूले गर्ने। अब त्यही छैन भने एक दिनमा हुँदैन, यो लागिरहनु पर्यो, लागिरहनु पर्यो। जो यसरी लाग्छ त्यसलाई त्यो मन निश्चल हुन्छ। अहिले हाम्रो मन चाहिँ के छ, जगतमा सत्यत्व बुद्धिले नि गरेको छ नि। सत्यत्व बुद्धिले व्यवहारको वास्तविकतालाई मानेर यो व्यवहार वास्तविक हो। अब जसलाई भित्र विचार गर्यो, भित्रबाट विचार गर्यो भने मरीचिका जस्तो यो संसार देखाइदिन्छ, प्राप्त हुँदैन, छँदै छैन यो। अब यसरी त्यो विचार गर्नु।
निष्पन्नम ब्रह्म तत्तदा, तब गएर त्यो ब्रह्ममा निष्पन्न हुन्छ। आजै विचार भयो, यदा न लेयते चित्तम न च विक्षिप्यते पुनः अनिङ्गनमनाभासं निष्पन्नम ब्रह्म तत्तदा। यदि जहिले साधकको मन चित्त लीन हुँदैन, विक्षिप्त पनि हुँदैन, विक्षिप्त पनि यताउति जाँदैन। अहिले कमसमी बिहान बेलुका बस्दाखेरि, साधना बस्दाखेरि चट्ट लाएर सबभन्दा पहिले के सुखम स्थिरम आसन। अब जो जसरी बस्न सक्छ, कसैको घुँडै दुख्छ भने के गर्ने त, कुर्सीमा बस्ने, जहाँ शुभ्र बस्न सकिन्छ त्यहाँ बसेपछि आफ्नो मनलाई समाहित गर्ने। त्यो आफ्नो मनलाई समाहित गर्दाखेरि यी दोषहरू आउँछ। त्यो दोषको निवारण यहाँ हजुरहरूले विचार गर्नुभयो, हामीहरूले विचार गर्यौँ। यो विचार गरेर नै यो मनलाई समाहित गर्न सकिन्छ। यदि विचार नगर्ने हो भने त्यो गयो। विचार गर्नु, भित्रबाट विचार गर्नु पर्यो, आफ्नो विचार गर्नु। शास्त्रको विचारले केही गर्दैन। शास्त्र विचार काशीमा त पुराको पुरा शास्त्र कण्ठस्थ छ। साधकले भित्र त्यो शास्त्रको विचारलाई आफ्नो विचार बनाउनु पर्यो। त्यो आफ्नो विचार बनायो भने, त्यो शास्त्रको विचारलाई आफ्नो विचार बनायो भने त्यसको जीवन सफल भयो। नत्र भनेदेखि परोपदेश पाण्डित्य हुन्छ। हेर्नुहोस्, यो जीवन साधनामय जीवन। अब हजुरहरूले यो साधनामय जीवनको साधना गर्दै हुन्छ, यो स्थिति ल्याउनु पर्यो, हामीहरूले ल्याउनु पर्यो, यही प्रयत्न गर्नु पर्यो। अर्को कारिकामा पनि त्यो बताइएको छ कस्तो कस्तो हुन्छ, कति बेलासम्म गर्ने हो। 8 बजेसम्म। अब त्यो आफ्नै कस्तो स्वस्थ, हामीहरू भन्छौँ नि, म स्वस्थ छु हजुर भन्छ। स्वस्थ सँगसँगै रहेछ। स्वरूपे तिष्ठति स्वस्थ। जो स्वरूपमा स्थित रहन्छ त्यो स्वस्थ हुन्छ। स्वरूपमा स्थित छौँ कि अस्वरूपमा स्थित छौँ, शरीरमा स्थित छौँ कि शरीरको अधिष्ठानमा स्थित छौँ, यस्तो यस्तो कुरो आउँदैछ। यो माण्डुक्य कारिकाको सारै सार जस्तो आइरहेको छ। अद्वैत प्रकरण छ नि, अद्वैत प्रकरणमा के भन्ने, मनसो निग्रह यहाँ सुरु भयो नि, यहाँबाट एकदम महत्त्वपूर्णको छ। मनोदृश्यमिदं द्वैतम यत्किञ्चित् सचराचरं मनसो यमिनी भावे द्वैतम नैवोपलभ्यते आत्मसत्यानुबोधेन न संकल्पयते यदा अमरस्ताम तदा याति ग्राह्या भावे तदग्रहम। ग्राह्य छैन, कहाँ जान्छ? यो ग्राह्य छ, यो ग्राह्य छ, यो ग्राह्य छ, सब मिथ्या, माया, मायाको कार्य दृष्टि भने कहाँ जाने? जाँदै जाँदैन। यो यस्तो थिच छ। अहिले सम्झाउनु पर्यो साधकले आफ्नो मनलाई। जसले आफ्नो मनलाई सम्झायो त्यसको जीवन सफल भयो। जसले आफ्नो मनलाई सम्झाउन सकेको छैन, हामीले आफैलाई सम्झाउने, आफ्नो मनलाई नै सम्झाउने। यदि मन सम्झ्यो भने विश्व सम्झ्यो, विश्वलाई सम्झायो भने जितम जगत किन मनोहिएन। जसले आफ्नो मनलाई जित्यो जगतलाई जित्यो। मनलाई जित्न यति गाह्रो छ। हजुरहरूले साधना गर्दै आउनुभएको छ। अब गुरुजीले पनि त्यही गराउनु भयो। अब यहाँ राम भण्डारीजीले पनि त्यही गराउँदै हुनुहुन्छ। त्यो लाई गर्ने अर्को चाहिँ अब म भन्नुभएको भएन त्यो। अब गुरुजीको हेर्नुहोस्, हामीहरूले त्यो जो भी ज्ञान प्राप्त गऱ्यौँ गुरुजीबाट प्राप्त गऱ्यौँ। अब त्यो संसारको नियम त्यही छ। जातस्य ध्रुव शरीर उत्पन्न भयो, आत्मा त नउत्पन्न हुन्छ न मर्छ। तर पनि एउटा गुरु भक्तिको एउटा के छ भनेदेखि परम्परा छ। अब त्यो गुरु भक्तिको यस्य दिव्य पराभक्ति यथा देवे तथा गुरु तस्य ते कथयता हर्ता प्रकाशन्ते महात्मनः इत्यादि बताएको छ। अब त्यसमा सबै भक्तहरूको आग्रहले र अब सबको एउटा भावना हुन्छ नि, हामीले पनि के गर्नुपर्ने हो।
सबको यस्तो आयो कि त्यो मन मन्दिरमा बैठाउनु सर्वोत्तम त के छ भनेदेखि गुरु मूर्तिलाई त्यो मनमा बसाउने। किन गुरु ब्रह्मा गुरु विष्णु हामीहरूको वास्तवमा त्यो छ, गुरु रूप छ। परमात्मा नै गुरु रूपमा अवतीर्ण छ। यो विचार गर्नुहोस् न, हाम्रो शरीरलाई गुरु भनिँदैन, शरीरमा त तत्त्व भनिन्छ। तर पनि एउटा के छ भने साधना क्रमले त्यो छ, त्यो गुरुजीको स्मृतिमा र गुरुजीले दिएको ज्ञानको अहिलेसम्म जो सङ्ग्रह भएको छ त्यो सङ्ग्रह त्यहाँ बसेर केही त्यो साधकहरूले त्यो गर्नुपर्छ र अरूहरूले पनि प्रेरणा ल्याउन् भन्ने एउटा त्यो सबैको भावना जागृत भयो। त्यसमा त्यो सबै गुरु भक्तहरू हामीहरू सब गुरुभाइ हौँ। मलाई त माथि प्रसाद दिनुभयो त्यो अर्को कुरो हो, हामीहरू गुरुभाइ हो सबै छौँ। त्यसमा के गरे भनेदेखि त्यो एउटा नियम राखेका छन्, कसैको पनि त्यसमा नछुटो श्रद्धा भक्ति। त्यो श्रद्धा भक्तिले त्यो गुरु मन्दिर बनोस् र हामीहरू सबैले गएर त्यहाँ गुरुजीले दिएको ज्ञान र गुरुजीको त्यो स्मरण होस् र हामीहरू त्यसपछि त्यो ज्ञानलाई सदा धारण गर्न सकौँ भन्ने एउटा त्यो भावना भएको छ। त्यसमा एउटा गुरु ध्यान मन्दिर भन्ने एउटा सानो एउटा ध्यान कक्ष र गुरुजीको केही चरण पादुका र आधुनिक जो आएको छन् टेप आदि जो जहाँ हुनसक्छ जतिसम्म बस्छ त्यसलाई त्यहाँ बसेर त्यो श्रवण गर्ने, ध्यान गर्ने, त्यो साधना केन्द्र र अरूहरूलाई पनि प्रेरणा होस् त्यस्तो एउटा बनाउने र त्यसको शिलान्यास पनि हाम्रो गुरुजीकै गुरु प्राता स्वयं प्रकाशीको हातबाट भएको छ। अब जसलाई त्यो गुरुजीसँग सम्बन्ध थियो त्यो सम्बन्ध र त्यो मेरो पनि त्यहाँ गुरु भावना गुरु भक्ति अभिव्यक्त होस्, म जोडेको छु, जोडिरहँ, त्यो ज्ञान म प्राप्त गरिरहँ, त्यो गुरुजीले ज्ञानको चेतना जगाएको त्यो मेरो चेतना भइरहोस्, त्यो भावनाले हजुरहरू पनि सम्मिलित हुनुहोस् र त्यसमा अरूहरूलाई पनि जो जति पनि छन् सबलाई सूचित गरिदिनुहोस्। मलाई त कसले बताएन त्यस्तो नपरोस्। र त्यसमा के छ भनेदेखि त्यहाँ राखेका छन् कि त्यो 1100 राखेको छ। अब त्यसमा के छ भने एउटै परिवारले जति दिन्छ भने अरू वञ्चित हुन्छन्। त्यो जो पनि छ त्यो पति भयो, पत्नी भयो, छोरा भयो, छोरी भयो, जो पनि गुरुसँग सम्बन्ध थिए त्यो सबैको सम्बन्ध त्यसमा जुडोस् र त्यो होलाई बनाएर त्यो हामीहरू गरौँ। र मुख्य गरेर के छ त्यो बनाउनु छ त्यो मन्दिर, त्यो बाह्य मन्दिरलाई नै भित्र मन्दिरमा र त्यो गुरुजीले बताएको और गुरुजीको सबभन्दा प्यारो ग्रन्थ माण्डुक्य कारिका थियो। अब हाम्रो परम्परामा के छ माण्डुक्य नै छ। बडे महाराजको पनि माण्डुक्य थियो। यसो हो उहाँको त यो थियो भनेर भन्न त सकिन्न। मलाई चाहिँ लाग्छ कि ब्रह्मसूत्र थियो। ब्रह्मसूत्रको प्रत्येक अधिकरण अर्को चाहिँ जहाँ जरुरत पर्छ त्यहाँ त्यो उहाँलाई स्फुर्णा थियो। अर्को चाहिँ ब्रह्मसूत्र अवधिको गफ लाग्यो, गफै गुरु परम्पराको गफ लाग्यो। त्यो के छ भनेदेखि उहाँमा यति ब्रह्मसूत्रमा स्थित थियो। उहाँ त्यो अन्तिम दिन पनि ब्रह्मसूत्रलाई म 1 घण्टा सुनाउँथेँ। त्यो अलिकति म पढ्दै थिएँ। जसरी यदा लिएते चित्तम जसरी यो बाँच्यो वहाँ त्यो म प्रातःकाल म अलिकति 4 बजे सेवामा जान्थेँ। त्यो अलिकति सुनाइदिन्थेँ। महाराजजी त्यो श्रवण गर्नुहुन्थ्यो। बस यस्तो ब्रह्मसूत्रप्रति ब्रह्मसूत्रमा नगइकन वेदान्तको तत्त्व समझ्नै सकिन्न। किन श्रुतिको कुरोका मन्थन गरेर विचार गरेको छ। र उहाँ त त्यो सर्वज्ञ हुनुहुन्थ्यो। गुरुजी पनि त्यही हुनुहुन्थ्यो। अब यस्तो गर्दै हुनुहुन्छ त्यो हजुरलाई थाहा भयो। अरूलाई पनि गरिदिनु होला, उनीहरू पनि वञ्चित नरहन्। अब हजुरलाई त्यो त्यसरी हामीहरू गुरुजीले दिएको ज्ञान र माण्डुक्य कारिकाको विचार गरौँ। यिनै कुरोलाई राखेर म यो आजको समाप्त गर्छु। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विर्व्यासेन देवहितं यदायो स्वस्ति न इंद्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्ति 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 शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेदाविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। महादेव गुरु जी को प्रतिमा स्थापना करने, मंदिर स्थापना करने, गुरु को सम्मान हमें नारायण एकजना व्यक्तिबाट 1100 रुपैयाँ दिएर तपाईँको टेलिफोन नम्बर मोबाइल नम्बर हो र कसैको सामान्य इमेल एड्रेस पनि दिएर त्यहाँ देखाएर जानुभएदेखि अनि त्यहाँ सबै तपाईँको एकजनाको मात्रै नभएर आफ्नो परिवार सबैको त्यहाँको नाम लेख्नुभयो भनेदेखि गुरुको श्रद्धा भक्ति त्यसमा हुन्छ। धेरै पैसा पनि एकजनाबाट पनि नदिने 1100 रुपैयाँ दिने अनि एकखेर सब्जेक्ट दादा उठायो पर्चा दिएर हुन्छ कि भन्ने कुरा उठायो। पर्चा दिँदैन हामी कतै दिएर गुरुको लागि हामी उठाउने होइन। तपाईँ हाम्रो श्रद्धा हफ्ते में मैं वहाँ पहुँचो अच्छे से सदा दाजु भगवान भगवानले 1100 रुपैयाँ दिएर हामीले सक्नुहुनेछ। त्यसको रसिद आउँछ र त्यसैबाट तपाईँ हाम्रो लगानीबाटै अनि गुरुको प्रतिमा मन्दिर साधना केन्द्र गुरुका सारा कृतिहरू त्यसमा राखिनेछ। हामी गएर हेर्नेछौँ सुन्नेछौँ हामीलाई निकै पनि कामको लागि सन्चै हुनुहुन्छ नारायण परिवारहरूको कसैको नछोड्नु सबैको यही मलाई चाहिँ हो भोलिदेखि त्यहाँ हुन्छ नारायण आजै नारायण नारायण नारायण